नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा राणा शासनको विरुद्धमा उत्रिएका धेरै विरोधका कार्यक्रम भन्दा एक भिन्न तर सफल अभियानको रूपमा भोजपुर काण्डलाई लिन सकिन्छ। भोजपुरलाई कसरी बिना रक्तपात राणा शासकको पञ्जाबाट मुक्त गरियो, कसरी नारद मुनि थुलुङ र रामप्रसाद राई एकाएक नायक भए, भोजपुरलाई कब्जा गर्न के कस्ता योजनाहरू बनाइए, यसबारे विस्तृत जानकारी प्रस्तुत गर्ने जमर्को गरेको छु। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2003 सालमा विश्वेश्वर प्रसाद कोइरालाको अग्रसरतामा बनेको नेपाली राष्ट्रिय कांग्रेस र विक्रम सम्वत 2005 सालमा सुवर्ण शमशेर र महावीर शमशेरको अगुवाईमा बनेको नेपाल प्रजातन्त्र कांग्रेसको एउटै राजनीतिक उद्देश्य भएकाले विक्रम सम्वत 2006 साल चैत 27 गते एउटा नयाँ राजनैतिक दल नेपाली कांग्रेसको जन्म भयो। सुरुवातदेखि नै नेपालको निरंकुश राणातन्त्रको विरोध गर्दै आइरहेकोमा विक्रम सम्वत 2007 साल असोज 10 र 11 गते भारतको बिहार राज्य स्थित बैरगनियामा भएको पार्टीको सम्मेलनले नेपालमा सशस्त्र आन्दोलन गर्ने निर्णय गर्यो। सशस्त्र क्रान्तिको लागि पार्टीले एक सैन्य संगठनको रूपमा मुक्ति सेनाको स्थापना गर्यो। यसको आवश्यक खर्चको लागि सुवर्ण शमशेरले कलकत्ता मिलबाट भएको आमदानी सबै खर्च गर्ने भए भने अन्य खर्चहरू भने विभिन्न क्षेत्रहरूबाट चन्दा तथा सहयोगको रूपमा उठाउने कार्य सुरु भयो। नेपालभित्र विद्रोह गर्नको लागि मुख्यतया 3 समूहहरू बनाइयो। पूर्वीय क्षेत्रमा जीवी याक्थुम्बा, नारद मुनि थुलुङ, रामप्रसाद राई र हापु गुरुङलाई कमाण्डरको रूपमा नेतृत्व दियो भने पश्चिममा डाक्टर केआई सिंह र तराईतर्फ बालचन्द्र शर्मा, टेकबहादुर पन्थी, रामवरण शर्माको नेतृत्वमा रहने गरी मुक्ति सेनाको निर्माण गरियो। नेपालको पूर्वीय पहाडी क्षेत्र भोजपुरमा भने नारद मुनि थुलुङ र रामप्रसाद राईको अग्रसरतामा सशस्त्र विद्रोहको योजना बुनिन थाल्यो। नारद मुनि थुलुङ र रामप्रसाद राई को थिए त भन्ने जिज्ञासा लाग्न पनि सक्छ। सर्वप्रथम यी 2 नेताको बारेमा कुरा गरौं। भोजपुर जिल्लाको छिनामुखु स्थित थुलुङ परिवारका एक सदस्य थिए नारद मुनि थुलुङ। उनी सानैमा विद्रोही स्वभावका थिए। उनका ठूलो बुवा धौलवीर राई र काका हर्कराज राई भारत स्थित अंग्रेजको सिपाही हुँदा उनी पनि भारतको देहरादून, आसाम, कोइटा, दरभंगा आदि स्थानहरूमा पढ्ने मौका पाए। यही बेला उनले भारतमा भइरहेको स्वतन्त्र संग्राम आन्दोलनताका बाल गंगाधर तिलक, महात्मा गान्धी जस्ता भारतीय नेताहरूको भाषण सुन्ने मौका पाए। यसपछि उनी पनि अंग्रेज फौजमा भर्ना भएर हवलदारसम्म भई विभिन्न स्थानहरूमा आफ्नो सेवा दिए। उनी दोस्रो विश्व युद्धपछि अर्थात विक्रम सम्वत 2003 सालको जेठ महिनामा अवकाश लिई नेपाल फर्किए। भारतमा हुँदाको विभिन्न अनुभवहरूलाई संगाल्दै उनले नेपालमा आई विक्रम सम्वत 2003 सालको मध्यतिर भोजपुर बजार नजिकै पद्मोदय नामक स्कुलको स्थापना गरे। शिक्षा मार्फत आम जनताहरूलाई सामाजिक तथा राजनैतिक चेतना अभिवृद्धि गर्ने उद्देश्य लिई खोलिएको स्कुलको उनी हेडमास्टर बने भने उनका शिक्षक सहयोगीको रूपमा इन्द्र प्रसाद श्रेष्ठ, गोपाल बहादुर श्रेष्ठ र ललिता थुलुङलाई नियुक्ति गरे। यसरी शिक्षा मार्फत सामाजिक अभियानमा लागेका नारद मुनि थुलुङले छोटो समयमा नै आफूलाई एक प्रतिष्ठित व्यक्तित्वको रूपमा स्थापित गर्न सफल भए। उनको राणा सरकारका ठूला ठूला हाकिमहरूसँग पनि हिमछिम बढ्न गयो। तत्कालीन भोजपुरका बडा हाकिम भक्तबहादुर खड्कासँग पनि साथी जस्तै सम्बन्ध बनाउन सफल भए। यसै समयताका एउटा संयोग नै हुन गयो।
विक्रम सम्वत 2003 साल फागुन 15 गतेका दिन विराटनगर मिल मजदूर हड़ताल काण्डमा पक्राउ परेका नेपाली राष्ट्रिय कांग्रेसका नेताहरू विश्वेश्वर प्रसाद कोइराला, तारानी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी आदिलाई भोजपुरको जेलमा ल्याइएको थियो। उनीहरूलाई भोजपुरमा 3 दिनसम्म राखेर काठमाडौँ लगियो। भोजपुरमा राखिँदा बेला बेलामा उनीहरूलाई बजारमा हिँड्न दिइएको थियो। यही समयमा भोजपुरका स्थानीयहरूले कांग्रेसका बारेमा नजिकबाट बुझ्ने मौका पाए। नारदमणि थुलुङले पनि भारतमा अंग्रेज सरकारको विरुद्ध भएको स्वतन्त्र संग्रामलाई आफैले देखेका र अनुभव गरेकाले उनी पनि नेपालको राणा शासनको निरंकुश शासन विरुद्धको गतिविधिमा लाग्ने सोच बनाए। यसको लगत्तै उनले भोजपुरमा शिक्षा र सामाजिक कार्यको बहानामा राणा सरकारका हाकिमहरूलाई छल्दै जनताहरूलाई राजनैतिक चेतना दिन थाले। यस्तैमा विक्रम सम्वत 2004 सालको पौष महिनामा भोजपुरमा नै अर्को स्कूलको स्थापनाको लागि उनी र इन्द्रप्रसाद श्रेष्ठ काठमाडौँ लागे। काठमाडौँ आएपछि तत्कालीन शिक्षा विभागका डाइरेक्टर मृगेन्द्र शमशेरसँग भेट गरी औपचारिक रूपमा उदय नामक स्कूलको स्वीकृति प्राप्त गरे। भोजपुर फर्किएपछि उदय स्कूल भोजपुर बजार स्थित पूर्णबहादुर उदासको घर भाडामा लिई पढाउन सुरु गर्यो। 17 जना सञ्चालक सदस्य रहेको यो स्कूलले छोटो समयमा नै भोजपुरमा आफ्नो राम्रो प्रभाव कायम गर्न सक्षम भयो। यसको केही महिना पछि नै भोजपुरको टक्सार बजारमा अर्को नयाँ स्कूल खोलियो। यसरी भोजपुरमा नारद मुनिले सुरु गरेको शिक्षा अभियानले राम्ररी मौलाउने अवसर पायो। यी स्कूलहरूले भोजपुरवासीका बाल बालिकाहरूलाई शिक्षा मात्र दिने नभएर स्थानीयहरूमा राजनैतिक चेतना फैलाउने काम पनि तीव्र रूपमा भयो। नारदमणि थुलुङ काठमाडौँबाट भोजपुर फर्किए लगत्तै उनी भारतको जोगबनीतिर लागे। त्यहाँ उनले राष्ट्रिय कांग्रेसका नेता मातृका प्रसाद कोइरालासँग भेट गरे। भेटमा उनले राष्ट्रिय कांग्रेसका सदस्यता ग्रहण गर्नुको साथै अब हुने क्रान्ति सशस्त्र नै हुनुपर्नेमा जोड़ दिए। नारदमणि थुलुङले मातृका प्रसाद कोइरालालाई स्पष्ट पार्दै भने, पहाड़ पर्वतका हामी मानिसहरू अहिंसाको कुरा बुझ्दैनौ, मर्नु र मार्नु मात्र जान्दछौ। अब त्यसको तयारी गर्नुहोस्, नत्र यो जुनी त्यतिकै बित्नेछ। यसपछि उनी भोजपुर फर्किए। भोजपुरमा भूमिगत रूपमा उनले आफ्नो संगठनलाई अझ सशक्त रूपमा तयारी गर्नतिर लागे। त्यस्तै अर्का नेता रामप्रसाद राईको बारेमा पनि यहाँलाई त्यति धेरै जानकारी नहोला, त्यसैले उहाँको बारेमा केही छोटो कुरा गरौँ है त। रामप्रसाद राईको जन्म भोजपुरकै बासीखोरा गाउँमा भयो। 5 भाइहरूमध्ये जेठा रहेका रामप्रसाद राई 14 वर्षको उमेरमा नै भारत पलायन भएका उनी पछि भारत स्थित ब्रिटिश सेनामा भर्ना भए। ब्रिटिश सेनामा 9 वर्ष सेवा दिएपछि उनी नेपाल फर्किए। नेपाल फर्किएपछि पनि उनी राणा सरकारको नेपाली सेनामा भर्ना भए। सेना भएका ताका उनी नेपालीको विभिन्न क्षेत्रहरूमा गई सेवा गर्ने अवसर पाए। यही समयमा उनलाई लप्टन बनाएर खोटाङ पठाइयो। यसैबीच खोटाङमा चौतारा बनाएको बारे जयराज आचार्य र हरिवंश ओझाका बीच झगडा हुँदा उनले ओझालाई दोष देखाई 1 रात कैद गरे। यही विषयलाई हरिवंश ओझाले तत्कालै श्री 3 सरकार समक्ष उजुरी दिए। त्यसपछि राणा सरकारबाट रामप्रसाद राईलाई राजीनामा दिनु भन्ने निर्देशन आयो र उनी राजीनामा दिई भोजपुर फर्किए। रामप्रसाद राई सानैदेखि लडाकु स्वभावका थिए। उनी सैन्य गतिविधिमा विशेष चाख राख्दथे। भारतमा रहँदा पनि उनी सुभाष चन्द्र बोसबाट ज्यादै प्रभावित भएका थिए। यही कारण भोजपुर फर्किनु बित्तिकै उनले भोजपुर तथा खोटाङका स्थानीय युवाहरूलाई गोप्य रूपमा गुरिल्ला युद्धको तालिम दिन थाले। राणा शासनका हरेक गतिविधिबाट परिचित रामप्रसाद राईले राणा शासनकै विरुद्ध लड्ने नीति लिए र एक विद्रोही सेनाको निर्माणमा विशेष तल्लीन भए। यही समयताका उनले आफ्नै घर वरिपरिको जमिन मुनि सुरुङको पनि निर्माण गरे। पछि नारदमुनि थुलुङसँग मिलेर भोजपुर कब्जामा विशेष भूमिका निर्वाह गरे। अब आउनुहोस् नारदमुनि थुलुङ र रामप्रसाद राईको विशेष पहलमा भोजपुर कब्जा कसरी भयो सो बारे तथ्य यथार्थ जानौं।
विक्रम सम्वत 2007 साल कार्तिक 21 गतेका दिन एक असम्भावी घटना घट्न गयो। सो दिन राजा त्रिभुवन, उनका 2 रानीहरू, 3 जना छोराहरू महेन्द्र, हिमालय र वसुन्धरा, 2 बुहारी, 1 जना जेठो नाति वीरेन्द्र र 2 छोरीहरू समेत गरी जम्मा 11 जना जति नारायणहिटी दरबारबाट काठमाडौँ स्थित भारतीय राजदूतावास शीतल निवासमा राजनीतिक शरण लिन गए। यसको 5 दिनपछि अर्थात कार्तिक 26 गतेका दिन राजाको समूह दिल्लीतर्फ प्रस्थान गर्यो। यसरी राजा त्रिभुवन सपरिवार नेपालबाट शरणका निम्ति भारतमा गएपछि नेपालमा राणा शासनको विरुद्धको आन्दोलनले तीव्र गति लियो। यही समयमा नारद मुनि थुलुङ र रामप्रसाद राईको समूहले भोजपुरमाथि आक्रमण गरी कब्जामा पार्ने योजना बनाउन तल्लीन भए। तर उनीहरूसँग पर्याप्त हात हतियार तथा लडाकुहरूको संख्या पनि कम भएकाले आफ्नो योजना सफल हुने कुरामा भने सशंकित थिए। यस्तो परिस्थितिमा के गर्ने भनेर गोप्य रूपमा दिन-रात छलफल सुरु हुन थाल्यो। रामप्रसाद राईले सबैभन्दा पहिले आफ्नो समूहका सदस्यहरूको संख्या बढाउनु पर्ने र एक सशक्त योजना बनाई भोजपुरमाथि कब्जा गर्न सकिने कुरा अघि सारे। यसै अनुसार विभिन्न स्थानहरूबाट यस अभियानको लागि रामप्रसाद राईलाई समर्थन गर्दै टीकाराम राई, पदमबहादुर राई, किताब सिंह राई, हर्कपाल राई, एमसी राई, पूर्णप्रसाद राई, नरोत्तम राई, बखतबहादुर राई, रंगपाल राई, यामबहादुर राई, जोगु राई, कर्णबहादुर राई, हापु गुरुङ, श्रीपाल राई, भीमप्रसाद राई, अडिबहादुर राई, भूदेव राई, मुगाधन राई, पञ्चबहादुर राई, जर्णबहादुर राई आदि मुक्ति योद्धाहरू संगठित भए। यसै गरी राजनीतिक रूपमा पनि सशक्त ढंगले अघि बढ्न नारद मुनि थुलुङले विभिन्न चरणमा भिन्न भिन्न व्यक्तित्वहरूलाई भेला गराई आफ्नो अभियानको बारेमा स्पष्ट पार्दै सहयोग गर्न अपील गरे। यसै क्रममा विक्रम सम्वत 2007 साल मंसिर 17 गते शनिबार बिहानै भोजपुर बजार स्थित तुलसी माया श्रेष्ठको घरमा नारद मुनि थुलुङले इन्द्रप्रसाद श्रेष्ठ, खड्कबहादुर कार्की, जयेन्द्र थपलिया, खगेन्द्र पराली, जगदीश नेपाली लगायतहरूलाई संगठित पारी राजनीतिक गतिविधिलाई तीव्र पारे। गाउँ बजारमा कांग्रेस भन्ने बित्तिकै आतंकवादीको नामले परिचित थियो। त्यही भएर थुलुङले आफ्ना सहयोगी मार्फत कांग्रेस आयो भन्ने हल्ला फिजाउँदै आतंक सृजना गराउने पहिलो कदमको रूपमा योजना तयार पारे। नभन्दै सोही दिनको दिउँसो केही सदस्यहरूले बजार नजिकै एउटा चिया दोकानबाट कांग्रेस आयो भन्दै कुरा गर्न थाले। सो कुरा बजारभरि बिस्तारै फैलियो। नभन्दै शनिबारको दिन लाग्ने हाटमा मानिसहरू कांग्रेस आयो भन्दै भागाभाग गर्न थालेपछि बजार बिथुलियो। नारद मुनि थुलुङ आफै संलग्न भई राणा सरकारको हरेक गतिविधिलाई पनि राम्ररी नियालिरहे। भोजपुरका तत्कालीन बडा हाकिम भक्त बहादुर खड्कासँग नारद मुनि थुलुङको राम्रो सम्बन्ध थियो। यही सम्बन्धलाई उपयोग गरेर राणाहरूको हरेक गतिविधिहरू निरीक्षण गरी आफ्नो योजनाहरूलाई परिवर्तन गरिरहे। मुक्ति सेनाका सदस्यहरूले सर्वप्रथम भोजपुरका हरेक सरकारी क्षेत्रहरूको अवस्थालाई गोप्य रूपमा अध्ययन गरी एक तथ्याङ्क तयार पारे। त्यसबेला भोजपुरमा एक गोश्वारा, एक मालअड्डा, एक अदालत र एक मिलिसिया थिए। यी संस्थाहरूमा काम गर्ने कर्मचारी तथा सुरक्षा व्यवस्थाको राम्ररी अवलोकन गरिसकेपछि मुक्ति सेनाको गोप्य बैठक सुरु भयो। यसै ताका मुलुकभरि नै सशस्त्र आन्दोलन चलिरहेको र आफ्नो क्षेत्रको सुरक्षा सम्बन्धी छलफल गर्न तत्कालै भोजपुरका बडा हाकिमलाई काठमाडौँ बोलायो र उनी काठमाडौँतिर लागे। उनको अनुपस्थितिमा मुक्ति सेनाका सदस्यहरूको बृहत छलफल भई सशस्त्र आन्दोलनको तयारीमा लागे। यसै समयताका पश्चिमका मुक्ति सेनाले वीरगंजमाथि आक्रमण गरी कब्जा गर्यो भन्ने खबर आयो। यहीबाट उत्साहित भएर विक्रम सम्वत 2007 साल मंसिर 21 गतेका दिन नारद मुनिको अध्यक्षतामा अन्तिम तयारीको लागि एक गोप्य तर महत्वपूर्ण बैठक बस्यो। सो बैठकले सैनिक कमाण्डरको रूपमा रामप्रसाद राईलाई जिम्मा दियो भने राजनैतिक योजनाकर्ताको रूपमा नारद मुनि थुलुङ अघि सरे। यही बैठकमा मंसिर 17 गतेको बैठकले निर्णय गरेको विषयलाई अन्तिम रूप दिँदै भोजपुरमा मंसिर 24 गतेका दिन आक्रमण गरी कब्जा गर्ने अन्तिम निर्णय गर्यो।
सबैजना बैठक सकेर आआफ्नो जिम्मेवारीलाई पूरा गर्न तितर बितर भए। नारद मुनि थुलुङ भने बैठक सकेर केही पर मात्रै पुगेका थिए। उनका एक मुखबिरबाट भोजपुरका बडा हाकिम भोजपुर आइसकेको र उनका साथमा भोजपुरको सुरक्षाको लागि धनकुटाबाट केही सेना र थप हतियारहरू पनि झिकाइसकेको थाहा पाए। यो खबर प्राप्त गर्ने बित्तिकै उनी केही सतर्क भए, तर आफू र आफ्नो समूहले निर्णय गरेको विषयमा भने दृढ हुने निश्चय गरे। अर्को दिन बडा हाकिमले सबै जिम्मेवालहरूलाई पालै पालो जिल्ला सदरमुकाम बोलाए र आफ्नो क्षेत्रको सुरक्षाको लागि निर्देशन दिए। यसै बेला नारद मुनि थुलुङले उनको नाममा श्रीतिन महाराज मोहन शमशेरद्वारा पठाएको एक छापे बडा पत्र प्राप्त गरे, जसमा लेखिएको थियो, हाम्रो शक्तिमय देशमा कांग्रेस बनाउँदा लुटेरा डाकाहरूले सरकारी खजना तहबिल लुटेर अशान्ति मचाउने कार्य गर्न थालेका छन्। यस्ता लुटेरा तिम्रा जिल्ला गाउँमा पसे भने पक्रिनेछौ र नसकेमा नजिकको अड्डा अदालतमा जाहेर गर्नेछौ। जिल्लामा शान्ति कायम राखी सरकारको सोझो चिताई काम गरे बापत तिमीहरूको इज्जत र कदर हामीबाट हुनेछ। यो पत्र प्राप्त भएपछि नारद मुनि थुलुङले भोजपुरका बडा हाकिमलाई भेटे पनि आफू विद्रोही समूहको नाइके भएको शंका समेत हुन दिएनन् र उनले खुलस्त रूपमा भोजपुरको सुरक्षा सम्बन्धी कुराकानी गरे। यही छलफलको क्रममा नै उनले मुक्ति सेनाले कब्जा गरेको वीरगंजलाई अर्को दिन नै एक राज शमशेरको नेतृत्वमा आएको राणाको सेनाले वीरगंजलाई पुनः आफ्नो नियन्त्रणमा लिन सफल भएको खबर पाए। यसपछि भने उनी त्यहाँबाट बाहिरिए। यी सबै कुराको जानकारी प्राप्त गरेपछि आफ्नो योजनामा थोरै परिवर्तन गरिनुपर्ने आवश्यक ठानी नारद मुनि थुलुङले सम्पूर्ण तयार भइसके पनि मंसिर 23 गते शुक्रबारको दिन 4:30 बजे टक्सार स्थित जगदीश नेपालीको डेरामा नारद मुनि थुलुङ, इन्द्र प्रसाद श्रेष्ठ, केदारनाथ श्रेष्ठ, खगेन्द्र पराली, खड्क बहादुर कार्की, जगदीश नेपाली आदिले गोप्य बैठक गरे र भोलिको योजनालाई जसरी पनि पूरा गर्ने प्रण लिए। त्यस्तै रामप्रसाद राईले आफ्ना सेनाहरूलाई एकजुट हुन सबैलाई 23 गते बेलुकासम्म भोजपुरको देउराली स्थित दानबहादुर रोकाको घरमा जम्मा हुन आदेश पठाए। नभन्दै सो दिनको बेलुकी 125 जना जति भेला भए। उपस्थित 125 मध्ये 87 जना तालिम प्राप्त युवाहरूलाई भोजपुरको मालअड्डा, गोस्वारा तथा मिलिसियाको कार्यालयमा आक्रमण गर्ने सदस्यको रूपमा चयन गरे। साथै उनीहरूलाई पिस्तोल, बन्दुक तथा अन्य स्थानीय हात हतियार पनि उपलब्ध गराए। योजना अनुसार मंसिर 24 गते बिहान 10 बजेतिर टुडीखेलको पर्खालतिरबाट पूर्णप्रसाद राई, बखतबहादुर राई र श्रीपाल राई उक्लिए। माल अड्डा वरिपरि मुक्ति सेनाका हैकम सिंह राई, जर्नबहादुर राई लगायत अन्य सदस्यहरू किसानको भेषमा चोया काटेको बहाना गर्दै बसिरहे। यस्तैमा रामप्रसाद राई मूल ढोकाबाट प्रवेश गर्न तयार भए। नजिकै रहेका कर्णबहादुर राईले सबैलाई एकैचोटि इशारा गरे। नभन्दै विभिन्न स्थानबाट आएका मुक्ति सेनाका सदस्यहरूले एकैचोटि माल अड्डामा आक्रमण गरे। रामप्रसाद राईले मूल गेटका पालेको बन्दुक खोसे। उनको पछि रहेका पूर्णप्रसाद राईले पनि गार्डसँग रहेको बन्दुक खोसाखोस गर्दा उनको पछाडि सानो चोट लागे तापनि उनी बन्दुक आफ्नो हातमा पार्न सफल भए। त्यस्तै अर्को गेटबाट छिरेका बखत बहादुरले त्यहाँ रहेको गार्डमाथि आक्रमण गर्दा छिना झप्टी भयो। यो देखि नजिकै रहेको श्रीपाल राईले भुइँमा फायर गरे। यही समयमा चोया काट्दै बहाना गरी बसेका मुक्ति सेनाका सदस्यहरू एकाएक हामी कांग्रेस हौं भन्दै कराउँदै भित्र पसेपछि भने सुरक्षाका लागि बसेका गार्डहरूको भागाभाग भयो। यस प्रकार एकजनाको पनि हत्या नभई माल अड्डा सजिलै आफ्नो कब्जामा पार्न सफल भए। मुक्ति सेनाले माल अड्डामा रहेको 1,16,000 रकमका साथै केही हात हतियार र गोला बारुद पनि आफ्नो कब्जामा लिन सफल भयो। यो सबै घटनाको बारेमा बजारमा अन्यहरूले थाहा नपाउन् भन्ने उद्देश्यले मानिसहरूको ध्यान अन्यतिर मोड्न इन्द्रप्रसाद श्रेष्ठले पूर्ण उदासको घरमा ठूलो स्वरमा ग्रामोफोन बजाए। त्यस्तै बजारमा खगेन्द्र पराली र सूर्य भोटेले झाँक्री र धुपौरेको भूमिका प्रस्तुत गरेर मानिसहरूको ध्यान त्यसतर्फ खिचिरहे।
धामीले उफ्री उफ्री फलाग्दै हेर बाबु हेर कांग्रेस आउँछ भन्छन्, कताबाट कांग्रेस आउँछ भन्दै सबैलाई आकर्षित गरिरहेका थिए। धनकुटाबाट आएका फौजहरू भने सो समयमा भात खाइरहेका थिए। यही समयमा उनीहरूले माल अड्डामा आक्रमण भएको हल्ला सुने र उनीहरू उठेर त्यतातिर दौडिन थाले। यही समयमा मुक्ति सेनाको एक सदस्य पञ्चबहादुर राईले भुइँमा फायर गरे। हात हतियार बिन सो फौजहरू अघि बढ्नै सकेनन्। उनीहरूलाई त्यही बन्दी बनाइयो। यसरी बन्दुक पड्केको आवाज आएपछि बजारका मानिसहरूको भागाभाग भयो। किनमेलका सामानहरू बाटो भरि छरिए। केटाकेटी बुढाबुढी गाउँतिर भाग्न थाले। यस्तो आतंकित अवस्था भएकोदेखि नारद मुनिले सबैलाई सम्झाए र आश्वस्त पारे। यसैबीच बजारको परिस्थिति बुझ्न बडा हाकिम भक्तबहादुर खड्का भोजपुर बजारतिर झरे। बाटैमा भेटेका नारद मुनि थुलुङले उनलाई रोकी अगाडि नबढ्न अनुरोध गरे। नारद मुनिले जानकारी दिइरहेको समयमा आतंकित भएर भागेको नाटक गर्दै मुक्ति सेनाका सदस्यहरू नन्दन श्रेष्ठ र रत्नबहादुर श्रेष्ठ पनि बडा हाकिम छेउ पुगे। बडा हाकिमले आत्तिएर आफूसँग भएको 12 बोर बन्दुक मार यी कांग्रेसहरूलाई भन्दै थुलुङको हातमा थमाए। यसपछि बडा हाकिमलाई स्थितिको गम्भीरताबारे जानकारी गराउँदै भोजपुर बजार स्थित एक पसलमा लुक्न पठाए। यसको लगत्तै डिठा हितमान कार्की, माल अड्डाका सुब्बा यज्ञराज लगायत 19 जनालाई युद्ध बन्दी भएको घोषणा गरियो। बडा हाकिम लगायत सबै हाकिमहरूलाई रु 3 को दरले प्रतिदिन सिधा दिने व्यवस्था मिलाइयो। यसरी बिना रक्तपात भोजपुर पूर्ण रूपमा मुक्ति सेनाको नियन्त्रणमा आयो। यसपछि भोजपुर बजारभरि भव्य रूपले विजय जुलुस निकालियो। सोही दिन बेलुकी मुक्ति सेनाहरूको आपतकालीन बैठक बस्यो। कब्जा गरिएका बन्दुकहरू संकलन गरी राणा सरकारका अन्य सेनाहरूलाई रोक्न अरूण तथा दुधकोशी घाटमा मुक्ति सेनाका जवानहरूलाई खटाइयो। भोलिपल्ट विभिन्न ठाउँहरूमा पत्र पठाएर सर्वसाधारण जनतालाई आफूसँग भएको बन्दुक, पिस्तोल, रेडियो, घोडा भोजपुरको क्रान्तिकारी सरकारलाई बुझाउन आदेश जारी गरियो। साथै भूतपूर्व सैनिकहरूलाई अनिवार्य रूपले मुक्ति सेनामा भर्ना हुन निर्देशन दिइयो। मुक्ति सेनाले भोजपुरमा पूर्ण रूपमा कब्जा गरेपछि एउटा सामयिक सरकारको गठन गर्यो। यसको लागि केही सल्लाहकारहरूलाई नियुक्ति गर्यो, जसमा जगदीश नेपालीलाई अर्थ विभाग, हर्कराज राईलाई यातायात, मानबहादुर राईलाई गृह र न्याय, डम्बरू वल्लभ चापागाईलाई स्वास्थ्य, खड्कबहादुर कार्कीलाई खाद्य तथा कृषि, इन्द्रबहादुर श्रेष्ठलाई उद्योग र वाणिज्य र मकर बहादुर राईलाई शिक्षा विभाग सुम्पियो। यो समितिको प्रमुखको रूपमा नारद मुनि थुलुङ रहने तय भयो भने मुक्ति सेनाको प्रमुख कमाण्डरको रूपमा रामप्रसाद राईलाई बनाइयो। यस प्रकार थोरै हात हतियार भए तापनि स्थानीयहरूको जागरूक अभियान, योजनाबद्ध आक्रमण, नारद मुनि थुलुङ र रामप्रसाद राईको कुशल नेतृत्वको कारण छोटो समयमा नै मुक्ति सेनाले भोजपुर लगायत वरिपरिका क्षेत्रहरू जस्तै खोटाङ, चैनपुर, ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, दोलखा, रामेछापमाथि कब्जा गर्न सफल भयो। यसपछि विक्रम सम्वत 2007 साल फागुन 4 गतेका दिन राजा त्रिभुवन सपरिवारका साथ नेपाल फर्किए र फागुन 7 गते राणा शासन अन्त्य भएको विधिवत घोषणा गरे। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।